मेयर ज्यू जुन तपाईले चक्रपदमा टिकट काउन्टर र बस रोक्ने कार्यक्रममा तपाईले नयाँ बस पार्कमा लैजानु भयो यो सारे राम्रो सराहनीय काम छ साथसाथै एउटा कुरा अलिकति गुनासो आउन चाहिँ मेयर साहब के गुनासो आयो भने मान्छे पोखराबाट आउँदै छ त्यो गाडी कलिङ्गीमा काहीँ पनि नरोकिन बस पार्क पुग्यो पूर्वबाट आउँदै छ कोटेश्वर पनि नरोकी गौशाला पनि नरोकी चावलो पनि नरोकिकन सिधै बस पार्क पुग्यो मेयर साहब गाउँमा गएको मान्छे अलिअलि तिउन तरकारी चामलहरू गाउँघरमा केही नभए पनि आफू यहाँ बसे पनि उहाँ कुनै कुनै मान्छेले खेती गर्दैका हुने रहेछन् पोका पोन्तुरा बोकेर आउनै रहेछन् मेयर साहब यो कुरा तपाईँले हाम्रो यो नीति कार्यक्रममा यहाँबाट यहाँसम्म है एउटा स्टेसन यहाँबाट यहाँसम्म हो एउटा स्टेसन भनेर यो हामीले तपाईँले जसरी यो बाहिर टिकट नकाटिकन बस पार्कमा नयाँ बस पार्कमा चाहिँ टिकट काट्ने व्यवस्था गरिदिनु भएको थियो यही कुरा यसै नै आदेश दिएर यो स्टेसनमा हाम्रो बाहिरबाट आएको बस चाहिँ रोकिन्छ है भनेर तपाईँले निर्देशन दिनुभयो भने अझ यो सुनमा सुगन्ध हुने थियो मेयर साहब अर्को कुरो यो हाम्रो अव्यवस्थित टहरा बनाइया छ यो टहरा कोही बाँसका हालेर पनि जस्ता हालिया छन् त्यसलाई पनि टहरो भनिन्छ र दुई तिन तला गरेर यो बिम हालेर पनि बनाएको टहरालाई पनि टहरा भनिया छ अहिले जे भयो भयो हामीले ती टहरालाई स्क्वायरको अहिले हामीले नक्सा पास गर्दाखेरि 152 रुपियाँ भनेका छौँ त्यो नभनिकन वर्गीकरण गरेर यो यस्तो बनाएकोलाई यति रुपियाँ यो बनाएको यस्तो रुपियाँ भनेर त्यसलाई पनि वर्गीकरण गरिदिनु भयो भने अलिकति ती जुन अहिले व्यवस्थित जस्ता हालेर मान्छे बसिरहनु भएको छ त्यसमा व्यवसाय पनि गरिरहनु भएको छ अहिले हामीलाई तिनवटा कुराले मर्क परिया छ हामी कहिलेकाहीँ आउँदाखेरि चाहिँ यो तेरो नक्सा पास भएको छैन अब कर नलिने हो कि भन्न पनि भन्छौँ कता कतै सुनेका छौँ कर्मचारीले भनेको अब अर्को कुरो उसले त्यो त्यहाँ व्यवसाय गरेका छ व्यवसाय दर्ता गर्न आउँदाखेरि तेरो घरको कर तिरेको छैन घरको तिरेर त भन्छौँ अर्को कुरो त्यसले व्यवसाय बाल कर पनि तिरेको छैन घरभित्रले यसलाई गर्दाखेरि अलिक व्यवस्थित बनाएर अहिले जे भइरहेको टहरोलाई बरु यति वर्ग मिटर लिएर यति पैसा लिएर अथवा अस्थायी टहरोलाई चाहिँ यति पैसा लिएर चाहिँ त्यसलाई चाहिँ नक्सा पास भन्दा नि कर मात्रै लिने व्यवस्था गरिदिने हो कि मेरो साहब अर्को कुरो हामीले अहिले अहिले 75 सालसम्मको मात्रै घरलाई यो सम्पन्न लिने काम गरेका छौँ अब अहिले चाहिँ अब अलिअलि घर बन्दाखेरि जहाँ पनि अलिअलि तानिहाल्छ टप तानिँदैछ होइन यो बरन्डा रहन्छ यसो बुढाबुढी भएपछि घाम ताप्नुपर्छ बरन्डा चाहिँदैछ भनेर काहीँ काहीँ बरन्डा पनि हालेको पनि देखिया छ यसलाई चाहिँ अब बनाउँदाखेरि 75 सालभन्दा पछिको पनि यो सम्पन्न लिने व्यवस्था चाहिँ तुरुन्तै होस् भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु धन्यवाद धन्यवाद नगरसभा सदस्य श्री कल्पना सुनवार 3 मिनट समय दिएको छ सहकारीले लिएको बढी यो बढी शुल्क बारे चाहिँ एकदम जवाफदेही हुनुपर्ने देखिएको छ उनीहरूले मोनोपोली तरिकाले चाहिँ शुल्कहरू लिइराखेको देखेका छौँ कतिपय जनताहरूकोमा अहिले रुवावासी भइरहेको छ यो सहकारीले गर्दाखेरि सहकारी संस्थाले जग्गा लेनदेन जसले चाहिँ अब भनौँ न 1 करोड रुपियाँ चाहिँ लिएको छ भने त्यो 1 करोड रुपियाँमा चाहिँ उनीहरूले अब सस्तो जग्गालाई नै अब 50 लाखको जग्गा पर्ने जग्गालाई पनि चाहिँ 1 करोडमा चाहिँ तपाईँहरू हामीले अहिले पैसा दिन सकेनौँ तपाईँहरूले जग्गा लिनुहोस् न त भनेर त्यसलाई उनीहरूले चाहिँ 50 लाखको जग्गालाई पनि उनीहरूले 1 करोड भनेर मूल्याङ्कन गरिराखेको देखेको छ यो चाहिँ सम्बन्धित निकायले चाहिँ यो जग्गाको लेनदेन सम्बन्धमा चाहिँ मूल्याङ्कन गरिदिई यो समस्यालाई चाहिँ हेरिदिनु पर्यो सहकारी संस्थाको लगानीको विषयमा पनि मापदण्ड छुटिनुपर्ने देखिएको छ किनभने कति सहकारीले कति रकम चाहिँ लगानी गर्न पाउने ब्याङ्क कुनै कुनै ठाउँमा कुनै कुनै सहकारीले त ब्याङ्कभन्दा पनि बढी रकम चाहिँ लगानी गरेको देखिएको छ यो चाहिँ कसले हेरिदिने त्यो लगानी गरेको रकम उनीहरूले जनताबाट लिएको रकम चाहिँ कहाँ उनीहरूले लगानी गर्छन् कहाँ चाहिँ गरिरहेछन् घरै गरिरहेछन् कि आफ्नो सम्बन्धित नातेदारहरूमा अरू के गरिरहेछन् भन्ने पनि यो सम्बन्धित निकायले हेरिदिनुपर्ने भनेर म ध्यान आकर्षण गराउन चाहन्छु सहकारी संस्था सुचारू रूपले नीति नियमको अघिल्लो निकायबाट नै निगरानी गर्नपर्ने एकदमै जरुरत चाहिँ देखिएको छ यो सँगै म चाहिँ न्यायिक समितिको हाम्रो राष्ट्रिय सम्मेलन जुन भयो हाम्रो उपमेयर
प्रमुख ज्यूको संयोजकतामा उहाँलाई म यसमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। 753 स्थानीय निकायहरुमा चाहिँ एउटा 11 बुँदे एउटा माग निर्देशक बनेको छ, एउटा सञ्जाल एउटा नेटवर्क चाहिँ खडा भएको छ, जसले गर्दाखेरि 753 स्थानीय तहलाई चाहिँ एउटा मार्गनिर्देशन चाहिँ पाएका छन्। अर्को चाहिँ एउटा महिला सञ्जाल जुन उपप्रमुख ज्यूकै संयोजकतामा गठन भएको छ, त्यसमा चाहिँ सबै महिला सदस्यहरूले चाहिँ एउटा गौरवान्वित महसुस गरेर चाहिँ आफ्नो नेतृत्वमा कार्यक्रमहरू सञ्चालन गर्न पाएका छन्। यसमा हामी धेरै खुसी छौँ। अर्को चाहिँ कौशी खेती र फोहोर व्यवस्थापन जुन छ, यो चाहिँ एकदम निरन्तरता दिएर चाहिँ एकदम महत्त्वको साथ यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने कुरामा पनि म ध्यान आकर्षण गर्न चाहन्छु। अनि अहिले मेन रोडको जुन बत्तीहरू छ राम्ररी चाहिँ बलिरहेको छैन, विद्युत प्राधिकरणसँग चाहिँ समन्वय भइरहेको छ भन्ने कुरा सुन्नमा चाहिँ आएको छ, तर यो कार्यान्वयन चाहिँ छिटोभन्दा छिटो हुनु पर्यो। मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। जो जोलपा नगरसभाका अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत म आज केही भनाइराख्न विवश छु र मलाई धर्मसङ्कट परेको छ, किनभने म नगरपालिका कार्यपालिकाको सदस्य पनि छु। कार्यपालिका बैठकमा यो नीति कार्यक्रम विषयमा छलफल गर्ने मौकै पाइनँ र आज हामी हुन त मेयरज्यूको जुन नेतृत्वमा उहाँले नीति कार्यक्रम प्रस्तुत गर्नुभयो त्यसको उहाँको सम्पूर्ण हाम्रो समर्थन छ, हामीले पास गरिसकेका छौँ, तर उहाँको पछाडि बसेर हामी वकालत गर्न पनि चाहन्छौँ। तापनि मलाई दुःख कहाँ लागिरहेको छ भने हामी आज यहाँ बसिरहेका थियौँ, कुन ढोका खुल्छ कुन ढोका बन्द हुन्छ भनेर कानुनी व्याख्या हाम्रा कानुनी विभाग प्रमुखले गर्नुभएको थियो अघि, यदि यो ढोका बन्द हुन्छ यो चाहिँ ढोका खुल्छ भनेर कानुनी आधार लिएर उहाँले हामीलाई सचेत गराउनुभएको थियो। कानुन ठुलो रहेछ नि, त्यसकारण मलाई के लाग्छ भने संसदीय बैठक प्रणालीमा हामीले कानुनअनुसारै सबै काम गर्छौँ र सांस्कृतिक सहर प्राचीन सहर यसको अधिवेशनको उद्घाटन समापन व्यवस्थापन पनि सारा संसारले हेरेको हुन्छ। गत वर्ष मलाई थाहा थिएन पहिलो अधिवेशन थियो, यस वर्ष पनि अधिवेशन सुरु भयो, उद्घाटनको दियो बोलेको मैले देखिनँ, अब फेरि पर्सि बल्ने हो कि थाहा छैन। कुनै पनि नगरसभामा मैले थाहा भएअनुसार देशको विशिष्ट व्यक्तिहरू आएर नगरसभाको उद्घाटन गर्ने परम्परा थियो जस्तो लाग्छ, खोइ आजसम्म यो विधिवत उद्घाटन भएको मलाई लागेन, मैले एकदम थाहा छैन थाहा छैन। र गत वर्ष बिचमा आएर बानसको बत्ती बालेर विभागीय मन्त्री आएर हाम्रो उद्घाटन गरियो, एक घन्टा भाषण गरेर जानुभयो, त्यो मिटिङको परिस्थिति आज पनि यो विषयमा कानुनी रूपमा के छ त यो हामीले सुन्न म चाहन्छु। कानुनको कुरा धेरै गर्न मन लाग्छ धेरै गर्न मन लाग्दैन, कानुनले दिएको अधिकार अनुसार संविधानले बोलेको अनुसार हामीले कर उठाउनुपर्छ, सङ्घीय सरकारले पनि कर उठाइदिने, स्थानीय सरकार कर उठाउनुपर्ने, दोहोरो कर तिर्नुपर्ने जनताको बाध्यता छ। स्थानीय सरकार ऐनअनुसार घरबाल कर स्थानीय सरकारले उठाउनु पर्ने हो, तर सङ्घीय सरकारको आन्तरिक राजस्वले उठाइदिएको छ,